आदर ने सबै वास्तुजी मण्डल गुरु बच्चा तथा मेरा मित्र साथीहरू आजका मेरो विषय छ क्रिस्चियन अथवा क्रिसमस क्रिसमस किन मनाइन्छ क्रिसमस एउटा क्रिस्चियन जातले मनाउने एउटा फेस्टिभल हो अनि क्रिस्चियनहरूलाई चाहिँ नेपालीमा हामी इसाई भनेर हामी जानिन्छ अनि यो क्रिसमस चाहिँ हामी क्रिस 10 गते मानिन्छ अनि यो बाहिर विदेशतिर चाहिँ हामी डिसेम्बर 25 मानिने गर्छ अनि क्रिसमस मेन मान्नुको कारण चाहिँ मानिनुको कारण चाहिँ के हो भने यो चाहिँ एउटा जिजसले बनाएको सृष्टि गरेको संसार हो अनि जिजसलाई चाहिँ हामी नेपालीमा चाहिँ हामीले यीशु भनेर जानिने गर्छ अनि यो आदिमा यो संसार चाहिँ हामी एउटा शून्य र सुनसान थियो अनि हाम्रो यीशुले चाहिँ हामी यस संसारलाई बिस्तारै बिस्तारै वृद्धि गर्दै अनि संसारमा भएका विभिन्न अनि उहाँले चाहिँ सुरुमा चाहिँ अनि एउटा प्राणीलाई बनाउनु भयो अनि बिस्तारै बिस्तारै अनि समुद्रमा भएका माछालाई पनि सृष्टि गर्नुभयो अनि बिस्तारै बिस्तारै गर्दै अनि अन्तिममा चाहिँ मान्छे बनाउनु भयो अनि मान्छे बनाउँदाखेरि सुरुमा चाहिँ छोरा मान्छे जन्म छोरा मान्छे बनाएको थियो त्यसपछि छोरा मान्छे मात्र सुनसान जस्तो भएर उहाँले अनि अर्को छोरी स्त्री युवती पनि बनाउनु भयो अनि यो छोरा र छोरीको नाम चाहिँ थियो जुन यीशुले रात दिनुको रात दिएको नाम चाहिँ अनि आदम र हावा थियो अनि आदम र हावा थियो अनि आदम र हावालाई चाहिँ अनि यीशुले चाहिँ त्यस यीशुले चाहिँ तिनीहरूलाई एउटा बगैँचाको हेरचाह गर्नुको लागि तिनीहरूलाई एउटा जिम्माहरू दिएको थियो अनि त्यो जिम्मा चाहिँ उनीहरूले के त्यो जिम्मा चाहिँ के थियो भन्दाखेरि यीशुले चाहिँ अनि त्यो एउटा तिमीहरूले यो सबै बगैँचाको रुखको फलहरू खानु तर सिर्फ एउटा रुखको फल मात्र नखानु भनेको थियो तर अनि त्यहाँ अचानक एउटा अनि त्यहाँ त्यो आदम र हावालाई अनि त्यहाँ छल गर्नुको लागि चाहिँ त्यो एउटा दुष्ट खालको आत्मा खालको अनि शक्ति आएर अनि त्यहाँ आदम र हावालाई चाहिँ भन्यो तेरो प्रभुले तँलाई तेरो यीशुले तँलाई यो फल नखानु भन्नुको कारण चाहिँ कहिले यो खाएस भने कहिले शक्तिशाली हुन्छस् भनेर चाहिँ त्यहाँ त्यसरी त्यहाँ आदम र हावालाई भड्काएको हामी हेर्छौँ अनि बिस्तारै गर्दाखेरि त्यो आदम र हावाले पनि त्यो अनि फल जुन नखानु भनेको थियो त्यो खान्छ अनि त्यो खाएपछि चाहिँ अनि यीशु चाहिँ अनि एकदमै क्रोधित हुन्छ अनि त्यो क्रोधित भएको कारणले गर्दा चाहिँ अनि यीशु एकदमै क्रोधित भएको कारणले गर्दाखेरि त्यो स्त्री जातलाई चाहिँ तिमीहरू चाहिँ घरमा यस्तो भनेर श्राप दिएको हुन्छ कि स्त्री जातिहरूलाई चाहिँ तिमीहरू चाहिँ घरमा आफ्नो श्रीमानको यस्तो घर व्यवहारहरू घरेलु कामहरू गर्नु परोस् घरको तिमीहरू अनि यसरी विभिन्न प्रकारका दुःखहरू घरतिर घरेलु कामहरूमा तिमीहरू यस्तो कष्टहरू गरोस् भनेर श्राप दिएको थियो एउटा स्त्रीलाई अनि पुरुषलाई चाहिँ के भनेर श्राप दिएको थियो भने पुरुषलाई चाहिँ अनि तिमीहरू चाहिँ पसिनाले आफ्नो परिवारलाई पालोस् र आफ्नो दुःखले देश विदेश गएर मतलब आफूले पसिना कमाओ आफ्नो आफूले हातले काम गरेको मैले तिमीहरूले आफ्नो परिवारलाई पालोस् भनेर यो श्रापहरू दिएको थियो अनि त्यही श्राप अनुसार अहिले पनि त्यही चलिरहेको छ अहिलेको अनि हामी हेर्छौँ अहिलेको युवा अहिलेको अनि वातावरणतिर अनि अहिले पनि साथी नै अनि एउटा श्रीमान र श्रीमती श्रीमान र श्रीमती भएर साथी नै हुन्छ म हुन्छ समय छोटो भएको कारणले गर्दाखेरि म मेरो विषय लिएर आउन चाहन्छु हस्त धन्यवाद।